असंवैधानिक कदमको विरुद्धमा हामीले आज फेरि जनताहरूलाई फेरि हामीले सुशोषित गर्नुपर्ने बेला आएको छ। आज जनताको सर्वाधिकार सम्पन्न संसदलाई फेरि घाँटी निबन्ने काम भएको छ। हामीले लागेको थियो अबको यात्रा अबको राजनीति भनेको केवल समृद्धिको लागि हुनेछ, आर्थिक क्रान्तिको लागि हुनेछ, जनताहरूको जीविकोपार्जनको लागि हुनेछ भन्ने हामीले आशा गरेका थियौँ। तर त्यसो हुन गएन। आज फेरि जनताले निर्वाचित गरेको सरकारले आज फेरि जनताहरूकै आवाज भन्ने संसदलाई जसरी घाँटी निबन्ने काम गरेको छ, यति मात्र होइन, हिजो हामीले 29 गरेको आन्दोलनको एउटा संकोपले पनि यो सरकारलाई निकै ठुलो क्षत पुगेको छ। आज देशैभरि 165 स्थानमा आज प्रतिनिधि सभा क्षेत्रहरूमा आज हाम्रो यस प्रकारको आन्दोलन यस प्रकारको विरोध प्रदर्शन भइरहेको छ। जुनसुकै विरोधलाई पनि हामीले देश परिवर्तनसँग हामीले जोडेका छौँ र यस विषयमा हाम्रो आजको यो विरोध सभाको सभाध्यक्ष ग्रहण गरिदिनु हुन नेपाली कम्युनिस्ट पार्टीको विषयमा, नेपाल कम्युनिस्ट पार्टी भनेको कस्ता पार्टी हुन्, कस्ता मान्छेहरू त्यसमा इन्भल्भ भएछन्, देशमा कस्ता कस्ता काम गरेछन् भन्ने कुराहरू पूर्व वक्त साथीले भन्नुभएको छ र मैले भन्नुपर्दा तपाईँहरूलाई नेपाल कम्युनिस्ट पार्टी भनेको पहिलो नम्बर कुरो झुटको खेती गर्ने, दोस्रो नम्बर कुरो लुटको खेती गर्ने, तेस्रो नम्बर कुरो जनताको घाँटी उठाउने पार्टी हो भन्ने कुरा प्रष्ट भएको छ साथी हो। तपाईँलाई म भन्नै पर्छ 2074 सालको चुनावमा नेपाल कम्युनिस्ट पार्टीका साथीले कस्ता कस्ता एजेन्डा फालेर नेपालमा भएका इमान्दारी जनताहरूलाई कसरी ढाँटेर उनले दुईटैको बहुमतको सरकार पुर्याए। सोझा जनताहरूले कम्युनिस्ट पार्टीलाई विश्वास गरेर झन्डै दुईटैको नजिक पुर्याउँदा अहिले कम्युनिस्ट पार्टीका सरकारमा त जनताको अपेक्षा अनुसार काम हुनु सकेन, लुटका खेती मात्रै मचाए यो 3 वर्षसम्म। यो पनि तपाईँहरूले बुझ्न जरुरी छ, लुटको खेती मचाउँदा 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 अहिले त झन् त्यसमा पनि 2 टिम रहेछ, अर्को एक टिमले लुटेको लुटै अर्को टिम हेरेको हेरे भएर अर्को कुरो फेरि अहिले देशमा 17,000 जनताहरूको रगतको खोलो बगाएर लेखेको संविधान, नेपाली जनताको संविधान घाँटी अठाएर अहिले खिचेको छ। नेपाल कम्युनिस्ट पार्टी भनेको लोकतान्त्रिक पार्टी होइन, यो अलोकतान्त्रिक पार्टी हो, यो झुटको खेती गर्ने पार्टी हो भन्ने कुरो प्रश्न भएको छ साथी हो। र अब चाहिँ हामीले बुझ्नुपर्ने कुरो, नेपाली कङ्ग्रेसले जति बेला यो देशमा जटिल अवस्था आउँछ त्यो बेला हाम्रो अग्रज हाम्रो नेपाली कङ्ग्रेसका अग्रज नेताहरूले पनि यो देशलाई बचाउने, जति बेला यो देशमा अशान्ति मचिन्छ त्यो बेला पनि नेपाली कङ्ग्रेसकै अगुवाईमा यो देश सफल भएको छ साथी हो। गर्दा 2046 सालको होस्, 10 वर्ष दण्डकाल होस्, 62-63 को जनआन्दोलन होस्, जुन माओवादीलाई रगतको खोला बगाएर हिँड्नेलाई ट्र्याकमा ल्याओस् न, अर्को कुरो संविधान लेख्ने कुरामा 4-4 वटा प्राइम मिनिस्टरले लेख्न नसकेको कुरा कङ्ग्रेसकै अगुवाईमा लेखेको साथी हो। गर्दा यो संविधानलाई बचाउन, नेपाली जनताको हक अधिकारलाई बचाउनको लागि हजुर हामी एक भएर अगाडि बढेर हामीले चाहिँ हाम्रो देश बचाउनु पर्छ, संविधान बचाउनु पर्छ, हामीले नेपाली जनताको अधिकार बचाउनु पर्ने जरुरी छ साथी हो। र भर्खरै मात्रै सुरु भएको छ नेपाली कङ्ग्रेस केन्द्र कार्य समितिले एक किसिमको निर्देशन गरेको छ, यो पहिलो सुरुवात हो साथी हो। अब कस्तो खालको निर्देशन आउँछ केन्द्रबाट त्यो पालना गरेर हामी चाहिँ पानी खाएर हामी लड्नु पर्ने दिन आउँछ साथी हो, त्यसमा तपाईँले साथ दिनुहोला भन्ने म विनम्र अनुरोध पनि गर्न चाहन्छु साथी हो। र धेरै कुराहरू पूर्व वक्त साथीले भन्नुभएको छ, मैले धेरै कुराहरू दोहोऱ्याउन र साथीहरू जुन आज धेरै टाढा टाढाबाट पनि तपाईँहरू यस्तरी उपस्थित भइदिनु भएको छ यो कार्यक्रममा, अब पनि तपाईँहरू स्विच अन गर्नुहोस्। यो भविष्य नेपाली जनताको भविष्य बचाउने भनेको नेपाली कङ्ग्रेस नै हो। तपाईँहरू अलिकति खट्नुपर्ने दिन आउँदैछ, जुन अबको दिनमा कस्तो खालको केन्द्रले निर्देशन गर्छ तपाईँले हामीलाई साथ दिनुहोला भन्ने मलाई विश्वास पनि लागेको छ र आज धेरै धेरै टाढाबाट आउनुभएको छ, तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज विशेष गरेर बेनी नगरपालिका 9 नम्बर वडाबाट झन् आफ्नो ब्यानर सहित साथीहरू धेरै युवा साथीहरू उपस्थित हुनुभएको छ, यसको लागि पनि उहाँहरूलाई हार्दिक धन्यवाद र बधाई दिने पनि दिन चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने जुन सुरक्षाकर्मी भाइ बहिनी यी केपी सरकारले विपदग्रस्त क्षेत्रबाट पनि उसले हाल्नै सकेन, अहिले पनि हिजो 2 धारका साथीहरू बस्दाखेरि ओलीले काम नगरेकै हो, मेग्दीले छुटाएको भन्ने खालको लेखेको छन्। हामीले नेपाली कङ्ग्रेसको अगुवाईमा हाम्रो पार्टी सभापति शेरबहादुर नेपाललाई एउटा ज्ञापन पत्र पनि दिएका थियौँ, मेग्दीको जनताले धेरै दुःख पाएको छन्, यसलाई विपदग्रस्तमा तपाईँले समावेश गरिदिनुहोस् भनेर गरेका थियौँ र अहिलेसम्म हालेको छैन र कम्युनिस्ट
साथीहरुलाई हामीले बारम्बार आवाज उठाएको छौ, अहिले सम्म भएको छैन। पत्रकार भाइहरु भाइ बहिनीले पनि यो कुरा लेख्नु पर्ने हुन्छ साथी हो भन्दै, जसरी 2017 साल पौष 1 गते राजा महेन्द्रले तत्कालीन संविधान लाई सत्ताच्युत गरेर, तत्कालीन सरकारलाई सत्ताच्युत गरेर संविधानलाई ध्वस्त गरेर जसरी एकदलीय तानाशाही पञ्चायती व्यवस्थाको प्रारम्भ गरिएको थियो, त्यहीको प्रारूपलाई त्यसैलाई निरन्तरता स्वरूप यही पौष 5 गते केपी ओली सरकारले संविधानलाई अर्थात् संसदलाई भङ्ग गरे अनुसार यो 2072 सालको संविधानलाई पनि यसलाई चाहिँ च्यात्ने काम प्रधानमन्त्रीले सुरुवात गर्नुभएको छ। त्यसैले पौष 1 को घटनाको पुनरावृत्ति हो भन्दा मलाई चाहिँ अन्यथा लाग्दैन। त्यसैले आजको दिनमा नेपाली कांग्रेस मात्र होइन, यो संविधानलाई निर्माण गर्नको लागि लाग्ने सम्पूर्ण राजनीतिक दलहरू र नागरिक समाजहरू र यसका कानूनविदहरू सबैले यो केपी ओली सरकारको असंवैधानिक कदमको विरुद्ध आज चाहिँ नि सबै ठाउँबाट चाहिँ नि तीव्र विरोध भइरहेको छ। र म यहाँ आजको यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँलाई एउटा कुरा के राख्न चाहन्छु भने, गैर संवैधानिक कलम कसरी हुन गयो भन्ने विषय मलाई लाग्छ आज सबै हामी विभिन्न सञ्चार माध्यमबाट पनि ती कुराहरू थाहा पाइसकेका छौँ। विशेषतः 2072 सालको संविधानमा भाग 7 मा कार्यपालिका गठन सम्बन्धी व्यवस्था गरिएको छ र त्यो भाग 7 को धारा 76 मा मन्त्री परिषद गठन गर्ने व्यवस्था छ र यो मन्त्री परिषद गठन गर्ने व्यवस्था अनुसार भाग 76 को धारा 1 को उपधारा 1 मा कुनै पनि निर्वाचन भए पश्चात त्यो निर्वाचनको परिणाम अनुसार बहुमत प्राप्त पार्टीलाई सरकार गठन गर्ने चाहिँ व्यवस्था धारा 76 को भाग 1 मा गएको छ र अहिलेको विद्यमान केपी ओलीको सरकार गएको निर्वाचन 2074 सालको निर्वाचन भए पश्चात बहुमतको पार्टीको एउटा नेतृत्वकर्ता ठुलो दलको नाताले मात्र होइन कि बहुमत प्राप्त पार्टीको सरकार पार्टीको नेतृत्वले हैसियतले चाहिँ यो सरकार गठन भएको अर्थात् धारा 76 को उपधारा 1 अनुसार गठित सरकार हो र संविधानको व्यवस्था अनुसार यो धारा 76 को भाग उपधारा 1 अनुसार गठित सरकारलाई कहीँ कतै पनि आफ्नो मनलाग्दी ढङ्गले उसले चाहिँ संसद विघटन गर्ने अधिकार त्यो धारामा रह त्यो धारामा गठन भएको प्रधानमन्त्रीलाई छैन। यदि निर्वाचन भए पश्चात कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेन भने त्यो निर्वाचनबाट ठुला दल 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार गठन गर्ने व्यवस्था उपधारा 2 मा गरिएको छ र त्यो 2 वा 2 भन्दा मिलेर सरकार गठन गर्ने व्यवस्था अथवा त्यो पनि हुन सकेन भने त्यो निर्वाचनबाट सबैभन्दा के अरे धेरै संख्या विजय भएको अर्थात् ठुलो दलको नाताले सरकार गठन गर्ने अवस्था धारा उपधारा 3 मा व्यवस्था गरिएको छ र यदि त्यो अवस्था पनि आएन अथवा चाहिँ सबैभन्दा ठुलो दलले पनि संसद गठन हुँदै गर्दा मन्त्री परिषद गठन भए पश्चात 30 दिनभित्र उसले बहुमत प्राप्त गर्न सकेन भने त्यो सरकार पनि छोटो चाहिँ भङ्ग हुन्छ र त्यस पश्चात धारा 76 को उपधारा 7 मा एउटा के व्यवस्था छ भने कुनै पनि दलको जनप्रतिनिधि मण्डल अथवा निर्वाचित कुनै दलको चाहिँ सदस्यले मैले चाहिँ नि बहुमत पुर्याउन सक्छु भनेर एउटा चाहिँ नि उसले कुनै खालको चाहिँ नि ग्यारेन्टी गरेन राष्ट्रपति समक्ष उसले चाहिँ नि कुनै प्रस्तुत गर्छ भने त्यो अवस्थामा राष्ट्रपतिले त्यो व्यक्तिलाई पनि सरकार गठन गर्ने अधिकार धारा 76 को उपधारा 7 ले दिएको छ र त्यसरी गठन भएको प्रधानमन्त्रीले पनि उसले चाहिँ 30 दिनभित्र चाहिँ नि आफूलाई बहुमत सिद्ध गर्न सकेन भने मात्रै धारा 76 को उपधारा 7 अनुसार गठन भएको मन्त्री परिषद त्यस त्यो प्रधानमन्त्रीले मात्रै यो संसद विघटन गर्ने अधिकार छ यो अहिलेको संविधान सभामा संविधानमा। त्यसैले हामी के भनिरहेका छौँ भने धारा 76 को उपधारा 1 अनुसार गठित यो बहुमतको सरकारले कहीँ कतै पनि संसद भङ्ग गर्ने अधिकार छैन। त्यसैले यो गैर संवैधानिक कदम हो र यो कदम चाहिँ नि
फिल्टर हुनुपर्छ, यसलाई खारेज हुनुपर्छ भनेर नेपाली कांग्रेसले भनेको छ। र आज यो देशको संविधानको रक्षक, पालक र अभिभावक भनेको राष्ट्रपति हो। कुनै पनि कार्यकारिणी शक्ति प्रधानमन्त्रीले गैर संवैधानिक तवरबाट कुनै पनि सिफारिस गर्छ भने त्यसलाई चाहिँ रोक्ने काम भनेको संविधानको पालक भनेको रक्षक भनेको संविधान राष्ट्रपति हो। आजका राष्ट्रपति विद्या भण्डारीले एउटा कार्यालयको हाकिमले एउटा चाहिँ कार्यालय सहयोगीले जसरी हाकिमको आदेश पालक गर्छ, त्यसै गरेर यो देशको राष्ट्रपतिले पनि यो देशका प्रधानमन्त्रीको एउटा आदेश पालकको रूपमा यो देशका राष्ट्रपति हुनुहुन्छ। त्यसैले उहाँले प्रधानमन्त्रीले गैर संवैधानिक ढङ्गबाट संसद विघटन गरेको सिफारिसलाई पनि उहाँले चाहिँ दुई घन्टाभित्र सदर गरेर एउटा उहाँले जुन खालको व्यवहार दर्शाउनु भएको छ, त्यसैले यो राष्ट्रपति पनि नेपाली काङ्ग्रेसको लागि यो देशको लागि राष्ट्रपति पदमा बस्न योग्य हुनुहुन्न भन्ने कुरा हाम्रो ठहर छ। त्यसैले आज हामी एउटै कुरा पूर्वोत्तर साथीहरूले भने जस्तै हो, राष्ट्रपतिले पनि त्यसलाई सदर गरे पश्चात अहिलेको संविधानले यो संविधानका जति पनि विवादहरू आउँछन् गैर संवैधानिक कदमहरूलाई सच्याउने त्यसलाई सही निर्णय गर्ने अधिकार न्यायपालिकालाई रहेको छ। त्यसैले यो विरोध अहिले न्यायपालिकामा पुगेको छ र हामी आशा गरौँ यो न्यायपालिकाले पक्कै पनि गैर संवैधानिक ढङ्गबाट चाहिँ चालिएका कदमहरू यस्ता आदेशहरूलाई खारेज गर्नेछ र संसदलाई पुनर्स्थापित गर्नेछ। यो आशामा हामी नेपाली काङ्ग्रेस छौँ र हामीले न्यायालयको निर्णयलाई हामीले सर्वोपरि ठान्छौँ। नेपाली काङ्ग्रेस सधैँभरि कानुनी राज्यको कानुनी सर्वोच्चताको लागि अनवरत हिजोका चाहिँ तानाशाह विरुद्ध सङ्घर्ष गरेको पार्टी हो र आज हामी त्यो न्यायालयप्रति भरोसा छौँ। पक्कै पनि यो निर्णय न्यायसङ्गत ढङ्गबाट गर्नेछ। यदि भनेर मैले त्यहाँ प्रश्न चिन्ह राखेको छु। यदि यो सरकारको प्रभाव नपरेर केपी ओलीको चाहिँ डिजाइन नपरेर अहिलेका चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश र उहाँले गठन गरेका चाहिँ संवैधानिक अदालत, जुन संवैधानिक अदालत भनेको त्यहाँका शीर्ष सिनियर चाहिँ हाम्रो चाहिँ कानुन व्यक्ति के अरे न्यायाधीशहरूलाई राख्नुपर्ने ठाउँमा उहाँले टक मान्छे अनुसार त्यो सिनियरिटीलाई मिचेर उहाँले जुन व्यक्तिहरू न्यायाधीशहरू छनौट गर्नुभएको छ, पाँचजनाको संवैधानिक इजलासमा जस्ता मान्छेहरू अहिले न्यायपालिकाबाट उहाँले छनौट गर्नुभएको छ, यसले चाहिँ शङ्का उब्जाएको छ। कहीँ कतै कालो धब्बा चाहिँ प्रधान न्यायाधीशले गर्न खोजेको त होइन र यो गैर संवैधानिक चाहिँ जुन कलम छ यसलाई सपोर्ट गर्ने खालका न्यायाधीशहरू त त्यहाँ परेका छैनन्। आज प्रश्न सबै ठाउँमा उठेको छ, तर पनि हामी भन्छौँ न्यायालयलाई हामी अझै पनि आदर गर्छौँ र न्यायालयले अन्तिम रूपमा यस्ता खालका असंवैधानिक कदमलाई सच्याउनेछ। यदि कथम कदाचित यो चाहिने संसद भङ्ग गर्नेलाई सदर गर्यो भने पनि नेपाली काङ्ग्रेस त्यसपछि हुने निर्वाचनबाट डराएर भागेर जाने छैन र त्यसपछि पनि त्यो निर्वाचनमा नेपाली काङ्ग्रेस सशक्त रूपमा जनतालाई साथमा लिएर त्यो निर्वाचनमा नेपाली काङ्ग्रेस आफूलाई सक्रिय रूपमा सहभागिता गराउनेछ। तर आजको यो केपी ओलीको संसद भङ्ग र केपी ओलीको जति पनि कदम छ त्यो कदमले वैशाख 17 र 27 गते निर्वाचन हुने अवस्था छैन। तपाईँ हामीलाई थाहा छ यो सरकारले त्यति सजिलै निर्वाचन गर्ने छैन र विभिन्न नाटकमा त्यो निर्वाचन चाहिँ सम्पन्न हुन नसक्ने भनेर केपी ओली सरकारले त्यति बेला निर्वाचन सार्दै लानेछ र अन्तत यो 2072 सालको संविधानले च्यात्ने काम त्यति बेला आउनेछ जति बेला यो देशमा एउटा निरङ्कुश शासकले फेरि पन्जा फैलाउनेछ र हामीले लामो समयदेखि प्राप्त गरेको संविधानलाई नै एउटा चाहिँ समाप्त गर्ने खेल केपी ओली सरकारले गरेको यो अहिलेको जति पनि कदमबाट प्रमाणित हुन्छ। त्यसैले आज हामी एउटा सर्वोच्चलाई पनि सचेत बनाउनको लागि नागरिक आज सडकमा उत्रिनु जरुरी छ। आज राजनीतिक दल मात्र होइन, आज आम नागरिक शक्ति सम्पूर्ण यो देशका चाहिँ न्यायप्रेमी नेपाली जनताहरू पनि यो असंवैधानिक कदमको विरुद्ध हामी सडकमा उत्रिनु पर्ने अवस्था छ। यसैको दबावमा पनि पक्कै पनि न्यायालयले पनि सोच्नुपर्ने बाध्यता हुनेछ र म यिनै कुरा तपाईँहरूको बिचमा संविधानका विषयमा यति कुरा मात्र राख्न चाहन्छु र तपाईँलाई थाहा छ आज संविधान पौष 5 गतेको घटनापछि आज दुईटा सबैभन्दा चाहिँ यो देशको ठुलो पार्टी एउटा चाहिँ विभाजित भएको छ। नेकपा भन्ने पार्टी
हिजो चाहिँ नि नेकपा एमाले र नेकपा माओवादी पार्टी चाहिँ नि अपवित्र गर्छ भन्नन् रातारात उनीहरू चुनावमा चाहिँ चुनाव जित्ने नाउँमा उनीहरू चाहिँ पार्टी एकीकरण गरे र त्यो एकीकरण गरे पश्चातको नेकपा भन्ने पार्टी बन जन्म्यो र त्यो नेकपा पार्टी यो असंवैधानिक कदम पछि पौष पाँच गते पछि विभाजित भएर गएको छ र विभाजित हुँदै गर्दा तपाईँलाई थाहा छ त्यो पार्टी चाहिँ मूल पार्टी मेरो हो भनेर दावा गर्दै उनीहरू चाहिँ नि निर्वाचन आयोगमा पुगिरहेको अवस्था छ आज जिल्ला जिल्लामा दुईवटा पार्टीको नाउँमा कार्यकर्ताहरूलाई ताना तान गर्ने अभ्यास भइरहेको छ तपाईँले देखिराख्नु भएको छ र आज म्याग्दी जिल्लाको भन्ने हो भने यो जिल्लाबाट जनताले चुनेर पठाएका गएको निर्वाचनमा जनप्रतिनिधि भएका व्यक्तिहरू चाहे समानुपातिकमा पुगेका हुन् चाहे जिल्लाको जनताको मतबाट चुनेका व्यक्तिहरू आज चाहिँ दुई धारको बीचमा बिन्दुमा बसेर आफूलाई यता र उता कहाँ हो भन्ने कुरा पनि स्पष्ट नपारेर दुर्मुहमा बसिरहेको अवस्था छ एउटा जनताको चुनावले जितेका व्यक्तिहरू कम्तीमा पनि यत्रो पार्टीमा सङ्कट आउँदै गर्दा चाहे केपी ओलीमा होस् चाहे माधव नेपाल प्रचण्डमा होस् आफ्नो किता क्लियर गरेर जानुपर्ने ठाउँमा आज चाहिँ उनीहरू हेरेर पर्खको अवस्थामा गइरहेको छ र यसको मतलब अब यो पार्टी मूल पार्टी कुन हो भन्ने कुरा निर्वाचन आयोगले निखोल गर्नेछ त्यो निखोल गरेको निर्णयलाई पनि कुनै एउटाले के अरे जित्नेछ र अर्को हार्नेछ हार्ने पार्टी चुप लाएर बस्ने अवस्था छैन ऊ फेरि सर्वोच्च अदालतमा त्यो चाहिँ कुराहरूलाई लिएर चाहिँ सर्वोच्च अदालतमा रिट हाल्न जानेछ र त्यति बेला सर्वोच्च अदालतमा रिट पढ्दै गर्दा तपाईँको हाम्रो न्यायालयको व्यवस्था तपाईँ हामीले देखिरहेका छौँ त्यसलाई कति महिनासम्म त्यो निर्णयलाई अनिर्णयको बन्दी बनाउनेछ जसको कारणले वैशाख 17 र 27 गते चुनाव हुने अवस्था आउने छैन त्यसैले पनि हामीलाई लाग्छ यो बेलामा सबैभन्दा उत्तम अवस्था भनेको संविधान लिगभन्दा बाहिर रहेको छ त्यसलाई लिगमा ल्याउने काम भनेको सर्वोच्च अदालतले संसदलाई पुनस्थापित गरेर संविधानलाई यथावत कायम गरेर त्यसपछि फेरि चाहिँ एउटा लिगबाट यो देशमा विभिन्न ठुला दलहरू मिलेर सरकार बन्नेछन् र कम्तीमा पनि यो संविधानलाई हामीले बचायौँ भने यसलाई रक्षा गर्यौँ भने भोलिको दिनमा फेरि राजनीतिक दलले आफ्नो आफ्नो ढङ्गबाट सङ्गठन गरेर जनताको मत लिएर फेरि पनि यो देशलाई एउटा समृद्धिको बाटोमा लान सक्ने अवस्था छ त्यसैले अब कुनै पनि तानासाही यो चाहिँ अप्ठ्यारो अवस्थामा घुसेर यो देशको हाम्रो 70 वर्षको लामो इतिहासबाट हजारौँ हजारले बलिदानी गरेर ल्याएको संविधान यो संविधानमाथि जुन खालको बलात् हत्या भएको छ हत्या गर्ने प्रयास गरिएको छ यसलाई फेरि रोक्ने काम नेपाली काङ्ग्रेस नै यो देशको सबैभन्दा ठुलो पार्टी हो हिजो संविधान निर्माण गर्ने देखियोस् अथवा हिजो इतिहासका धेरै कालखण्डमा यो देशको नेपाली जनतालाई मुक्ति गराउने अधिकार सम्पन्न गराउने पार्टी नेपाली काङ्ग्रेस हो र यसको संविधानलाई रक्षा गर्ने काम पनि नेपाली काङ्ग्रेसको भएको हुनाले यो गैर संवैधानिक कदमको विरुद्ध आज नेपाली काङ्ग्रेस छैन सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो आन्दोलनमा सहभागी भइदिनु हुन आगामी दिनमा हाम्रो यस्ता कार्यक्रममा सहभागी हुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रममा र यो सरकारको आफ्नो बहुमत हुँदा हुँदै यो देशलाई आजको स्थितिमा लिएर आएर संविधानलाई माथि बलात्कार गरिएको छ आज संविधान एउटा कानुन रूपमा संवैधानिक कानुनको रूपमा जाने सञ्चालित भइ नै रहेको अवस्था छ र यसलाई म तपाईँहरूलाई एउटा के निवेदन गरौँ भने अब यो काङ्ग्रेसले विरोध सभा किन गर्छ त काङ्ग्रेसको जुन जन्म हुँदाखेरि एउटा चाहिँ व्यक्तित्वमा जसरी एउटा वंशानु गुणहरू आफ्ना सन्ततिहरूमा सर्दै जान्छ नेपाली काङ्ग्रेसको वंशानु गुण भनेको राष्ट्रियता लोकतन्त्र र समाजवाद समानता हो आज त्यसैका हामी कार्यकर्ताहरूले राजाको निरङ्कुशतालाई मानेनौँ हामीले राणाको लागि मानेनौँ पञ्चायतको लागि मानेनौँ हामी जनताको जाने प्रभुत्व सम्प्रभुत्व जाने जमाउन खोजेर अगाडि बढेको स्थिति हो र त्यो गुण हामी कार्यकर्ताहरूमा छ जय नेपाल गाउनेलाई
ओलीकरण विरुद्ध में जय नेपाल गाउने लाई असंवैधानिक कदम विरुद्ध दुख कष्ट पाउने लाई असंवैधानिक कदम विरुद्ध में दुख कष्ट पाउने लाई जय नेपाल को न्यानो अभिवादन आज यहाँ आउने लाई जय नेपाल को न्यानो अभिवादन आज यहाँ आउने लाई जय नेपाल आज को मीठा सपना ठूला ठूला विकास का कुरा आशा देखा जनता को मत लिएर बहुमत प्राप्त भएर सरकार में गएको ओली सरकार वास्तव में तीन वर्ष नमुक्दै चकनाचुर भएर किनभने झरेको छ आफ्नै कारणले अरु विपक्षी को कारणले होइन आज चाहिँ देश समृद्धि र विकास होइन विनाश को बाटो में अगाडि बढिरहेको छ र आज हाम्रो यो विरोध खाली एउटा विरोधको लागि विरोध नभएर हामीले हाम्रो यो राजनामा र बाध्यता हो कि आज व्हाइट बडी मेलम्ची बालुवाटार ३३ र बगुल बास्कुटा सम्मका करोडौँ अरबौँका भ्रष्टाचारहरूले नभएर यो वर्तमान ओली सरकारले देशको संविधानलाई पनि कर्म पखाल लागेको हुनाले अरू धेरै देशको सम्पत्ति त लुटे लुट्यो खायो खायो देशलाई त हरिकङ्गार बनायो बनायो तर देशको एउटा ७० वर्षमा नेपाली जनताले रगत धेरै रगत बगाएर धेरै पसिना बगाएर ल्याएको लोकतान्त्रिक संविधानलाई खान लागेको हुनाले नेपाली कङ्ग्रेस सडकमा आउनु परेको यो हाम्रो बाध्यता हो साथीहरू रक्षाको लागि जहिले जहिले देशमा लोकतन्त्रमाथि धारा बनिन्छ लोकतन्त्रवादी निरङ्कुशतावादीले आफ्नो चाहिँ अधिकार जमाउन खोज्छ त्यति बेला नेपाली कङ्ग्रेस जनताको साथमा रहन्छ त्यसैले आज नेपाली कङ्ग्रेस त्यो हक र अधिकारको लागि सडकमा उत्रिएको म यहाँहरूमा जानकारी गराउन चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भनिन्छ मिलन जति खुसी हुन्छ विषय त्यत्तिकै नरमाइलो हुन्छ यो धर्म सत्य कुरा हो रातारात कांग्रेस हराउनको लागि मात्रै रहन्छ आजको यथार्थताले देखाएको छ लोकतन्त्रलाई खोस्नको लागि कांग्रेसबाट खोस्नको लागि बहुमत बनाएर सरकारमा चढेर जनताको लागि रहन्छ लोकतन्त्रमाथि उनीहरूले भन्ने गर्थे यता देखाउने जात पात्र रहेछ लोकतन्त्रमाथि हाम्रो अन्तिम गन्तव्य साम्यवाद हो हाम्रो अन्तिम दुख पाए नेपाली सारा बल पाए निजीमा कोरी जालैमा बल पाए प्रचण्ड ओलीको जालैमा ओली तिम्रो बेमानी पाराले बेमानी पाराले दुख पाए नेपाली साराले बल पाए प्रचण्ड ओलीको जालैमा बल पर्यो प्रचण्ड ओलीको जालैमा संविधान सभा भङ्ग गर्ने दुस्साहस गरे सिफारिस गरे त्यो दुस्साहसलाई थप जन्म गरेर चाहिँ राष्ट्रपति विद्या भण्डारीले यसलाई सदर गरिन् जुन असंवैधानिक कदम यो देशका चाहिँ प्रधानमन्त्री निर्वाचित प्रधानमन्त्री र सबैका साझा राष्ट्रपतिबाट भएको छ यो दुस्साहित कामको लागि हामी विरोध गर्छौँ र अब हामी विरोध कार्यक्रम अगाडि बढाउँछौँ अब घटनाक्रमले के देखाएको छ भने प्रतिसभा भङ्ग एकातिर गरेको छ भने अर्कोतिर सबैले के चाहिँ यो कानुन व्यक्तित्व व्यक्तिहरूले र स्वयं पार्टीका चाहिँ उनका पार्टीका चाहिँ सभासदहरूले पनि सर्वोच्च अदालतमा संविधान के अरे प्रतिसभाको पुनर्स्थापनलाई चाहिँ रेट जाहेर गरेका छन् यो विकसित घटनालाई नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक निहालेको छ र आफ्नो कार्यक्रम अगाडि बढाएको छ यसको निष्कर्ष झट्ट हेर्दा त नेपाली काङ्ग्रेसलाई फाइदा छ प्रतिसभा भङ्ग भएको छ अब चुनाव हुन्छ केपी ओलीको चाहिँ क्रियाकलापले यसका नीतिले जनता आजित छन् जनता चाहिँ दिग्भ्रमित छन् देश चाहिँ डुब्दो अवस्थामा छ भोलि हामी चुनावमा गएपछि सत्ता हाम्रो हुन्छ दुई दे हामीले ल्याउँछौँ
तर नेपाली काङ्ग्रेसले सत्ताको उपभोगको लालसा गर्दैन। नेपाली काङ्ग्रेसलाई एउटा चिन्ता छ, यो देशमा प्रजातन्त्र लोकतन्त्र सुरक्षा होस्, जनता चाहिँ सार्वभौम हुन्। हिजो हामी 62-63 आन्दोलन पनि यसैले गरेका थियौँ। हाम्रा आदरणीय चाहिँ सभापति, तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले यो आन्दोलन अन्तिम हो, अब हाम्रा चाहिँ कुनै पनि उत्तराधिकारीहरूले कहिले पनि प्रजातन्त्रको पुनः स्थापनाको लागि, प्रजातन्त्रको लागि सङ्घर्ष गर्नुपर्ने छैन भनेर उहाँले उद्घोष गर्नुभएको थियो। अब हामीले फेरि चाहिँ आफू गर्नुपर्ने हो, आन्दोलन गर्नुपर्ने हो। अब कथम कदाचित प्रतिनिधिसभा सर्वदलले स्थापना गर्यो भने पनि केपी ओलीले चुनाव गराउनेवाला छैन। यो र ऊ बहानामा चुनाव खचेडी लगाएर यो सर्वसत्तावाद सरकार चलाउनु सक्छ छ। कथम कदाचित गरेन भने पनि उसले सङ्कटकाल लागु गर्दै यो चाहिँ सैनिक शासन चाहिँ देशमा आउँदाखेरि हाम्रो गति के हुन्छ हेर्नुहोस्। हालैका ताजा घटनाहरू इन्डियाको चाहिँ रहेको प्रमुख आरोहलाई गोप्य गरेर यो कदम चाल्यो भने हिजोसम्म केही दिनदेखि चिनिया चाहिँ प्रतिनिधिहरूको कुटनीतिहरूको चलखेल भइरहेको छ र उनीहरूले चाहिँ अब नेपालको राजनीतिमा फेरि के बेगुदा पुर्याउने हुन् यो शङ्का उपशङ्का छ। त्यसैले यो सरकार आफ्नो दिमागले चलेको छैन, देशी विदेशी शक्तिहरूको चाहिँ आरमा चाहिँ चलेको छ र हेर्दै जाउँ। यी दुई भाइ पनि घरभित्रै भयो भने राको मचिएको छ, रहेको मचिएको छ। उनी जतिसक्दो लड्नु हाम्रो वास्ता छैन, ती लडेका चाहिँ सत्ता र शक्तिको लागि हो। तर हाम्रो लडाइँ भनेको प्रजातन्त्रको पुनर्स्थापना, प्रजातन्त्र सुदृढीकरण, लोकतन्त्र र जनताको सार्वभौम सत्ताको लागि हो। त्यसैले आज यसै कुरालाई मनन गरेर हाम्रा सम्पूर्ण न्यायप्रेमी, प्रजातन्त्र प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू आज टाढा टाढाबाट यतातिर विघटन गरिएको छ यो कार्यक्रम, यो विघटन अलोकतान्त्रिक, असंवैधानिक कार्यक्रम हो भनेर हामीले यो विरोध प्रदर्शन गरिराखेका छौँ। ओली सरकारले जुन काम गरिराखेको छ त्यो विषयमा हामीले केही भन्नु छैन। नेपाली काङ्ग्रेस अहिले बोल्नु परिराखेको छैन, नेकपाका नेताहरूले नै, नेकपाका कार्यकर्ताहरूले नै भण्डाफोर गरिराखेको, सम्पूर्ण व्यवहारको पर्दाफास गरेको कुरा तपाईँ हामीले देखेका छौँ, सुनेका छौँ। मात्रै यो नेपालको संविधान 2072 यो लोकतान्त्रिक, गणतन्त्रात्मक, समावेशी संविधान, यो संविधान जारी गर्नको लागि यी वामपन्थी सरकारहरू मात्रै होइन धेरै प्रयास गर्दाखेरि पनि यो संविधान जारी हुन नसकेको, जुन संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा यो संविधान जारी भएको थियो, यो संविधानको विशेषता हिजोको चाहे त्यो 2047 सालको संविधान होस्, हामीले प्रजातान्त्रिक संविधान भन्दा भन्दै पनि त्यो संविधानमा पनि मुलुकमा एउटा अस्थिरता कायम हुने, प्रधानमन्त्रीलाई आफ्नो अनुकूलको सरकार चलाउन नपाउने, अलिकति अप्ठ्यारो हुने बित्तिकै संविधान संशोधन गर्ने अथवा भनौँ संसद विघटन गर्ने जुन खालको अधिकार थियो त्यो अधिकारलाई अब मुलुकमा संविधानकै कारणले प्रधानमन्त्रीले अस्थिरता निम्ताउन नपाओस्, एउटा स्थिर सरकार बनोस्, जनताले निर्वाचित गरिसकेपछि 5 वर्षसम्म निर्बाध रूपमा त्यो सरकार सञ्चालन हुन सकोस्, यो मन चाहेका साथ यो संविधान 2072 संविधान जारी भएको हो। तर त्यसको परिखिलाफमा एउटा यो सरकार, यो दुई तिहाईको लगभग सरकारले एउटा सिसाको रूपमा टुटेर आज टुक्रा टुक्राको रूपमा बनायो, जसले गर्दाखेरि अब भोलिका दिनमा के हो भन्ने भने हामी नेपालीहरूमा शङ्का बढेको अवस्था छ। तसर्थ हामीले यसलाई सुधारेर लानुपर्छ भन्ने नेपाली कङ्ग्रेसको मान्यता हो। यसरी पनि नेपाली कङ्ग्रेसले अस्ति मात्र नगते एउटा
केन्द्रीय समिति को मिटिंग बसेर हैन यो कदमलाई सच्याउनु पर्छ यो सच्याउने भनेपछि हुन सक्दैन किन भन्दाखेरि नेपालको नेपालीहरुको लागि भनेको एउटा लोकतन्त्र र प्रजातन्त्रको हिमायति नेउ यो लोकतन्त्रको एउटा जिम्मा लिएको पार्टी नेपाली कंग्रेस भएको कारणले यसलाई सच्याउनु पर्छ भन्ने हिसाबले आज नेपालका 165 जना प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा यो कार्यक्रम भइरहेको अवस्था छ तसर्थ यहाँहरुले आज यो प्रदर्शन कार्यक्रम गर्न गइरहेको छ र वास्तवमा यो विरोध प्रदर्शन के र किनका लागि भन्ने बारेमा समयको पाबन्दीलाई ध्यानमा राख्दै छोटो कुरा राख्ने अनुमति चाहन्छु साथीहरु हामी अधिकांश गाउँले सामाजिक परिवेशबाट उठेका हुर्किएका मान्छेहरु तपाईं हामी सबैलाई थाहा छ इमान जमान नैतिकता इज्जत समझेर समाजमा कसैलाई ढाक्न हुन्न छल्न हुन्न र सीधा र सोझो कुरा गरेर अघि बढ्नु पर्छ आफ्नो संस्कार र संस्कृतिलाई पालना पनि गर्नुपर्छ भन्ने मान्यता राखेर हामी अघि बढिराखेको अवस्था हो त यस्तो सुन्दर शान्त शालीन नेपाललाई विखण्डनमा लैजाने विफल्ने संस्कार र संस्कृतिबाट च्युत बनाउने त समाजको जुन इमान जमान नैतिकता र उत्तरदायित्वबाट विथलिएर मान्छेलाई झुट र भ्रमको खेती गर्न सिकाउने जन्तु र जनावर र मेरो जिल्लाको हकमा अझ विशेषत ख्याल गर्नुहुन्छ भने यही क्याम्पस सोको आज मेरो जिल्लामा झुट र भ्रमको खेती गर्ने चाहे बुद्धिजीवीको नामबाट होस् चाहे पत्रकारको नामबाट होस् चाहे यहाँका चाहिँ छपमा लालधारी दलालहरूको नामबाट किन नहोस् आज हाँडी भिड सञ्चालन गर्ने कुकुरले पुच्छर हल्लाउला भन्दा पुच्छरले कुकुर हल्लाउने स्थान आज यस क्याम्पस चोकमा आज यहाँका लाल झण्डाधारीहरू आज निच मुख हालेर दुलाभित्र पसेका छन् र आज तिनैलाई एउटा चाहिँ हेर तिमीहरूको सक्करी अनुहार भनेर देखाउनका निमित्त नेपाली काङ्ग्रेसले क्याम्पस चोकमा यो विरोधको कार्यक्रम गर्न गइरहेको छ साथीहरू र यस्ता लाल झण्डाधारी दलालहरू विभिन्न नामबाट अझ विशेष गरी गरिबको नामबाट आज तपाईँहरू सबैलाई थाहा छ दिनभरि साउको खेतमा गएर काम गरेर ल्याएको पाथी पारमाना खर्च डालो फुङ्गोमा राखेको बेलुका आएर हामी त हजुरको गरिबको जय गर्ने हिँडेको पार्टी हो भनेर लपराक लुपुक्क खाएर हिँड्ने दरिद्रीहरू आज देश लुटेर खाँदैछन् त्यसैले देश लुटेर खानेहरूको विरुद्धमा नेपाली काङ्ग्रेसले यो विरोध सभाको आयोजना गरेको हो साथीहरू त्यसैले देश लुटेर खाने दलितहरू आज अग्लो घर र चिल्लो घरमा हिँडेर गरिबको नारा दिने दलितहरू विषारले साउरा र विषारले च्युत भएकाहरूको विरुद्धमा नेपाली काङ्ग्रेसले यो विरोध सभाको आयोजना गर्न गइरहेको हो साथीहरू त्यसैले सदैव यस्तो कुराको विरोध गर्नु तपाईँ हामी सबैको कर्तव्य हो यो कुरालाई सदैव ख्यालमा राख्नु लाल कमरेड के छ भनेर मुखी कसले सिनाउने लाल दलालहरू आज गरिबको नारा दिएर आज हरेक ठाउँमा गरिब मारेर गरिबको पसिना चुसेर धन कमाउने पुँजीपति दलालहरू को जुन एउटा झुट र भ्रमले आज देश लुटतन्त्रमा परिणत भएको छ त्यसको विरोध नेपाली काङ्ग्रेसले गरेको हो र यो विरोध सदैव एउटा निरन्तर जारी रहनेछ साथीहरू र यो विरोधको स्वरलाई विरोधको आवाजलाई बुलन्द गर्नको निमित्त पनि म यहाँहरू सबैलाई विनम्रतापूर्वक हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु छुच्च व्यक्तिबाट च्यातेर धुजा धुजा पारिएको अवस्था छ र भनिएको छ वैशाखमा चुनाव गर्ने अरे साँच्चीकै वैशाखमा चुनाव गर्ने हो भने नेपाली काङ्ग्रेस जनताको बिचमा जान तयार छ र लाल झण्डाधारीहरूलाई यहाँका जनताले धुलो जताएर छोडिदिन्छन् भन्ने कुरा पनि सुनिश्चित छ साथीहरू तैपनि यो छप भेसीहरू यी दलालहरू आज राजासँग साँठगाँठ गरेर आज भारतीयहरूसँग घाँटीमा घाँटी जोडेर आज भारतीय विस्तारवादको कोटी बनेर आज जुन एउटा संविधानमा स्थापित गरेको चुच्चे नक्सालाई आज विद्यालय पाठ्यक्रममा समावेश गर्ने कुरालाई रोकेर
आज जुन नेपालको नक्सा विद्यार्थी भाइ बहिनीलाई पढाउनको निमित्त पाठ्यक्रम विकास केन्द्रले जुन छापेको थियो त्यसलाई चाहिँ छापिएका पुस्तकहरू लगाएर थन्काएर आज भारतीय विस्तारवादको दलाल बनेर केपी ओलीले संविधानलाई च्यातेर कुल्चिएको अवस्था छ र त्यो च्यातेर कुल्चिने जुन प्रवृत्ति नेपालमा अवस्थापित हुन नसकोस् यसको विरुद्ध नेपाली जनता सचेत र जागरुक छन्। अब खबरदार, केपी ओलीलाई मात्रै होइन, केपी ओलीका दलालहरू जो जनता ठगेर जनता चुसेर गरिबको नाममा राजनीति गरेर चाहिँ झुट र भ्रमको खेती फैलाएर जुन एउटा आज एउटा नव धनाटेर पुँजीपति बन्ने प्रवृत्तिमा उनीहरू गइराखेका छन्, त्यस्ता दलालहरूलाई पनि खबरदार, भोलि एउटा जनताले त्यस्ता दलालहरूलाई को पनि सक्कली अनुहार उदाङ्गो पारेर देखाउनेछन्। त्यसको निमित्त पनि नेपाली काङ्ग्रेसले यो विरोध कार्यक्रम गर्नु गइरहेको हो। साथीहरू, संविधान जनताले स्थापित गरेको सार्वभौम संसद, एउटा संसदलाई लात हानेर संसदलाई कुल्चिएर जनताका प्रतिनिधिहरूको कुनै पनि खालको मान मर्यादा नराखेर आज जुन संसद विघटन गर्ने काम प्रधानमन्त्रीबाट भयो त्यो अत्यन्त असंवैधानिक छ। संविधानको कुनै पनि धाराले प्रधानमन्त्रीलाई त्यो अधिकार प्रदान गरेको अवस्था छैन। साथीहरू, सँगसँगै जब एउटा चाहिँ संसद विघटन गरिन्छ र आफू एउटा काम चलाउ प्रधानमन्त्रीको रूपमा स्थापित भइन्छ भने राष्ट्रपति समक्ष राजीनामा पेश गरेर राष्ट्रपतिबाट अर्को व्यवस्था नहुन्जेलसम्म काम चलाउ प्रधानमन्त्रीको रूपमा स्थापित भएर उहाँ आउनु पर्थ्यो संविधान अनुसार, त्यो पनि गरिएको छैन। अर्को कुरा, जब एउटा चाहिँ आफूले संसद विघटन गरेर काम चलाउ प्रधानमन्त्री भइन्छ र साँच्चीकै चुनाव गराउन चाहेको हो भने हरेक खालका संवैधानिक नियुक्तिका कर्मकाण्डहरू आफ्ना दलालहरू आफ्ना बिचौलियाहरू आफ्ना चाहिँ लठैतहरूलाई लगेर संवैधानिक नियुक्ति र हरेक ठाउँहरूमा लगेर एउटा मागी देश लुटेर खाने ठाउँमा दलालहरूलाई राख्न पाइँदैन। आज त्यो काम पनि प्रधानमन्त्रीबाट भइराखेको छ, त्यो पनि असंवैधानिक छ। सँगसँगै आज विभिन्न नामहरूमा फेरि एउटा जनता झुक्काउने नाममा आज त्यो साँच्चीकै आउने भएर होइन तर एउटा कागजमा फलान ठाउँको बाटोलाई यति करोड, फलान ठाउँको उसलाई यति अरब, फलान जिल्लालाई यति अरब भनेर बजेटको लोभ देखाउने काम पनि यो सरकारबाट भइराखेको छ। यसको विरोध पनि नेपाली काङ्ग्रेसले डटेर खुलेर गर्नेछ। साथीहरू, र अब म्याग्दी जिल्लामा साँच्चीकै अब गरिबको नाममा कठै बडा बिचरा भन्ने आधारमा एउटा मिठो र चिप्लो बोलीको भरमा जनता झुक्काउने दलालहरूको मुकुन्डो अब खोलेर यिनलाई मन्दाउनु पर्ने अवस्था तपाईँ हाम्रो अगाडि विद्यमान छ। साथीहरू, त्यो कुराको निमित्त पनि डटेर सामना गर्नको निमित्त पनि नेपाली काङ्ग्रेसले आज यो विरोध सभाको आयोजना गर्न गइरहेको हो। र कम्युनिस्ट सरकारले जहिले जहिले आफूले विरोधी देशमा ल्याउँछ तब तब काङ्ग्रेसको मात्रै एउटा भूमिका छ। जब काङ्ग्रेस छैन भने यो देश कहाँ पुग्थ्यो, के हुन्थ्यो? हिजो झापा आन्दोलनदेखि लिएर 51-52 सालको माओवादीको जनयुद्ध, हामीले जनयुद्ध पनि हामीले चाहिँ यो देशमा भोग्नु पर्यो, झापा आन्दोलन भोग्नु पर्यो। अहिले विभिन्न प्रकारको चाहिँ सरकारमा यो भएन, उहाँले सरकार छोड्नु पर्यो, काम गर्न दिनु पर्यो भनेर हामीले सरकारको सत्ता पनि सुम्पियौँ, जनताले भोट दिएर पनि जिताए। अहिले फेरि सरकारमा गएर सरकार जसले ल्याउन सक्ने एउटा कात्री कुकुरको पारा छैन, अहिले सबैले देखिरहेको भन्नु पनि आवश्यक छैन। फेरि पनि मैले यो कुरा सम्झाएँ, त्यस कारणले सत्ता भएर आउँदाखेरि पनि नहुने, सत्ताको जिम्मेवारी दिएर पनि नहुने, सत्ताको जिम्मेवारी लिँदाखेरि पार्टीभित्रबाट विरोध, पार्टीभित्रबाट तानातान, हानाहान, खुसीको तानातान, पदको तानातान, यस्तो यस्तो हालत छ कम्युनिस्ट सरकारले, कम्युनिस्ट सरकारको हालत यो छ, कम्युनिस्ट सरकारको व्यवहार यो छ। त्यस कारणले अब पनि जनताको बुद्धि पुगेमा, होस आएन, चेतना खुलेन भने फेरि आउँदो चुनावमा पनि फेरि पनि हामीले कम्युनिस्ट मित्रले अगर सार्यो भने पैसाको लोभ लालचमा एक जिल्ला रोसीमा एक चौध मासुमा एक साथ भागमा हामी बिग्यौँ भने फेरि यो देशमा हामी सदाको सदा हाम्रो हलो गोदालो दुःख कष्ट गर्न छोडेर सदाको सदा हामी रोडमा आउने बाध्यता हुनेछ। त्यस कारणले अब आफ्नो काठ हातमा हात मिलाएर हामी अघि बढ्यौँ भने हाम्रो विजय पक्कै नै हुनेछ भन्ने मलाई लाग्दछ। त्यस कारणले आज
गाउँ गाउँमा बुढा आमा बुढी बाहरूलाई ओली सरकारले वृद्ध भत्ता भत्ता बाँड्छु भन्दै नपुग्ने भत्तालाई हामी जसरी पनि दिलाउनेछौँ तपाईँहरूलाई भन्दै आज झुटा नारा लगाएर जनतालाई दुःख दिइरहेको अवस्था छ। त्यस कारणले त्यसको झुटो नारालाई तपाईँहरू पछि परेर उसको पछि लाग्नु व्यर्थ छ भन्ने मलाई लाग्दछ। त्यस कारणले हामी सबै एकजुट भएर नेपाली काङ्ग्रेसको रुखमुनि हामी बस्यौँ भने पक्कै नै हामीलाई चाहिँ आज सुखको बाटो आउनेछ भन्ने मलाई लाग्दछ। त्यस कारणले सम्पूर्ण दिदी बहिनीहरू एकजुट भएर यो हामीले आन्दोलन गऱ्यौँ भने हामी पक्कै नै विजय हुन्छौँ भन्ने गर्दै मेरो